Galaxy News र छोटो ब्रेक पछि पुनः स्वागत छ Galaxy This Morning Live मा आज अघि न्यूज मा जानु भन्दा अगाडि हामीले आजका हाम्रा पाउनाको बारेमा समेत छोटकरीमा केही झलक देखाएका पनि थियौं एकदमै र उहाँले एकदमै उदाहरणीय काम गर्नुभएको छ धनकुटामा तर हामीले भन्दा पनि उहाँको बारेमा एउटा सानो रिपोर्टले बोल्छ एकचोटि रिपोर्ट हेरौं उपेन्द्र खनाल धनकुटा नगरपालिकाको फोहोर मैला तथा वातावरण शाखाका अधिकृत हुनुहुन्छ विक्रमसम्म 2027 सालमा धनकुटामा जन्मिएका खनालले व्यवस्थापनमा स्नातक गर्नुभएको छ विक्रमसम्म 2055 सालमा पालिकाको आर्थिक प्रशासन शाखामा प्रवेश गरेका खनाल 64 सालदेखि फोहोर मैला व्यवस्थापनकी क्षेत्रमा क्रियाशील हुनुहुन्छ जापान कोरिया गएर फोहोर व्यवस्थापन सम्बन्धी तालिम लिएका खनालले धनकुटामा ल्यान्डफिल साइटको व्यवस्थापन गर्दै फोहोर मैला व्यवस्थापनमा देशकै उदाहरणीय कामको नेतृत्व गर्नुभएको छ नेपाल रेड क्रस तथा नेपाल नेत्र ज्योति संघको आजीवन सदस्य तिनै उपेन्द्र खनाल आजको हाम्रो अतिथि हुनुहुन्छ हो इनै उपेन्द्र खनाल आजका हाम्रा पाहुना हुनुहुन्छ उपेन्द्र जी यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ धन्यवाद नमस्कार तपाईले तपाईको कुराकानी कसरी आयो भन्दाखेरि हामी चिनेका जानेका साथीहरू चाहिँ तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ तपाईँलाई त एकदम हाम्रो कार्यक्रममा ल्याएर हाम्रो दर्शक बाँझ एकदम तपाईँलाई चिनाउनु पऱ्यो भनेर अनुरोध आयो र साँच्चै नै तपाईँले धेरै गर्नुभएको रहेछ हामीले जति होमवर्क गऱ्यौँ तपाईँले सोधेँ पहिलो प्रश्न हजुर धनकुटामा जुन तपाईँले गर्नुभएको काम छ नि जुन फोर्मुला व्यवस्थापनमा तपाईँले के गर्नुभयो छोटकरीमा हामीलाई यसो भनिदिनु यस्तो म पनि यो कार्यक्रम हेरिरहन्थेँ तपाईँहरूको उठान यो वातावरण यो फोर्मुला यो जल्दो बल्दो इस्युलाई उठाइरहनु हुँदाखेरि म हेरिरहन्थेँ हिउँदियाममा चाहिँ अलिक पछिको कार्यक्रम पनि हेर्थेँ म 8 बजीतिर मात्रै निस्किन्छु घरबाट बर्खामा चाहिँ तपाईँको मैले 7 बजे निस्किनुपर्ने हुनाले त्यो समाचार अगाडिको कार्यक्रम हेरेर निस्कन्छु अब यो चाहिँ के भयो भने सुरुमा अघि नै यहाँले रिपोर्ट बजाउनु भयो 55 सालदेखि म नगरपालिकामा चाहिँ प्रवेश गरेँ त्यहाँ पृथक शाखामा काम गर्थेँ त्यो पछाडि काम गर्दै जाँदाखेरि अब त्यो शाखाको त्यहाँ चाहिँ डोनरबाट सञ्चालित थियो त्यो शाखाको काम त्यो डोनरले हात झिकिसकेपछि अलिक काम पनि अलिक कम भएको थियो अनि त्यो बेलामा छलफल भयो साथीभाइ बिच होइन अगाडि नै जनप्रतिनिधिले अलिअलि काम चाहिँ सुरु गरिदिनु भएको रहेछ 54 जनप्रतिनिधिले होइन त्यति बेला फोर्मुला व्यवस्थापन ऐन पनि थिएन नियमावली आएको थिएन त्यो चाहिँ स्थानीय स्वायत्त शासन ऐन नियमको आधारमा उहाँहरूले अलिअलि काम सुरु गर्नुभएको रहेछ अनि जताततै फोहोर देख्दा के देख्दा यो चाहिँ राम्रो गर्न पाने हुन्थ्यो भन्ने एउटा सपना देखेर होइन सुरु गरेको अनि छलफल गर्दा साथीहरूमा अब यो के गरौँ त भन्ने कुरा हुँदा म यसो गर्छु म जिम्मा लिन्छु नि त यो काम होइन अनि के गर्छस् त जिम्मा लिएर 5-7 वर्ष नेपालभरिको नमुना बनाउँछु भने पनि त्यसरी नै नभन्दै त्यस्तो भएको छ राम्रै भइरहेको छ कसरी बन्यो त यो नमुना के फरक गरियो यसमा चाहिँ 2-3 पाठ हो यो फोहोर मैला भनेको मान्छेको यो सभ्यतासँगै मान्छेको हाम्रो लवाई खुवाइ आर्थिक क्रियाकलापहरू बढ्दै जाँदा होइन बढ्दै जाने रहेछ हिजो प्लास्टिकको चाहिँ उत्पादन कम थियो होइन त्यति बेला कागजका ब्यागहरू थिए कागजका चाहिँ थुङ्गाहरूमा हामी बोक्थ्यौँ कपडाको झोलामा सामानहरू ल्याउँथ्यौँ त्यति बेला कम थियो अब सजिलो पनि हुँदै गयो जीवन अलिक सजिलो होइन बजार जाँदा रित्तै जाने अनि प्लास्टिकको ब्यागमा लिएर आउने अनि हाम्रो फेरि कल्चर कस्तो कल्चर भन्दा पनि हाम्रो चाहिँ त्यो बानी बेहोरा कस्तो छ भने त्यो जुत्ता किन्ने जुत्ताको त्यो खोलसहित लिएर आउने क्या घरमा त्यो त उहीँ छोडिदियो हुन्छ नि त होइन त्यसो गर्ने बानी छ त्यसले गर्दा बढ्दै गएको अब बढ्दै गएपछि यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो अनि हामीले 3 पाटोमा एउटा चाहिँ फोहोरको उत्पादन हुने ठाउँमा क्षेत्रमा त्यो भनेको घरमा घरको खास गरी भान्सामा धेरै फोहोर उत्पादन भनेको भान्सामा हो त्यसलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यसलाई कुहिनेलाई र नकुहिनेलाई अब यो छान्न त अब धेरै ठाउँ 3-4 प्रकारमा सिसाजन्य होइन अब त्यता छान्ने भन्छन् तर मान्छेहरूलाई बर्डन दिनु त भएन सजिलो गर्ने गरी यो चाहिँ तिमीलाई काम लाग्ने चिज छ है यो चिजले काम गर्छ भन्ने कुरा एउटा पाटो एउटा चाहिँ कुहिने फोहोर राख्नुहोस् अर्को चाहिँ यो नकुहिने फोहोर राख्नुहोस् अनि नगरपालिकाको गाडी जहिले आउँछ तहिले बाहिर निकालिदिनुहोस् है भनेपछि त्यो मान्छेहरूले गर्नुभयो सिक्नुभयो राम्रै भयो यसमा चाहिँ फेरि अब यो एकैचोटि मान्छेले गरिरहेको सधैँ गरिरहेको एकचोटि कसरी गर्छ होला होइन नगरपालिकामा म त अब जागिरे यसको ड्युटी भन्ने मान्छे थुप्रै पाइन्छ त्यहाँ होइन यसको ड्युटीहरूले भन्दै गर्छ हाम्रो काम हामीले गर्दै गर्छ भन्ने पनि पाइन्छ कि यो सबैतिर हो तर त्यसलाई सम्झाउने तौर तरिका होइन विभिन्न फर्मल इन्फर्मल तरिकाले मैले पनि अलि अब ढाडस दिएर अलि रिसाएर उसले चाहिँ मन नपराउने भाषामा भन्यो भने नमान्ने रहेछ
अलि अब अलि फेमिलियर भएर व्यवहारिक भएर होइन यसो गऱ्यो भने कसो होला होइन यस्तो भयो भने यो यस्तो नराम्रो काम गऱ्यो भने आफैलाई हानि हुन्छ है तपाईँलाई आफैलाई हानि हुन्छ तपाईँको बच्चालाई हानि हुन्छ तपाईँको बुवामा वृद्ध हुनुहुन्छ होला उहाँलाई हानि हुन्छ भन्ने किसिमले काम गऱ्यो भने हुने रहेछ पहिलो छुट्याउने अनि व्यवस्थित तरिकाले ढुवानी गर्ने ढुवानी गरेर लगेर काहीँ राखेपछि त्यसलाई अब त्यहाँ पनि काम लाग्ने चिजहरू काहीँ रोजगारी सिर्जना होइन आर्थिक उपार्जनको कामहरू पनि हुँदो रहेछ त्यसलाई पनि त्यो व्यवस्थित गर्ने गरी हामीले एउटा चाहिँ ल्याएर छोडिदिन्छौँ निजी क्षेत्रले त्यहाँ मान्छे राख्नु भएको छ छान्नुहुन्छ 12-14 मान्छे रोजगार भएको छन् वर्षको 50-60 लाख रुपियाँ पैसा धनकुटामा भित्रिएको छ होइन त्यो 12-15 मान्छेको परिवार पालिएको छ उनले चाहिँ विदेश गएर त्यो बाकसमा आउने सम्भावना छैन जोड्दै जाँदा कतिर हुन्छ हुन्छ नि होइन एउटा चाहिँ आर्थिक उपार्जनको कुराहरू पनि भयो त्यहाँ होइन त्यसै हुँदो रहेछ भन्ने कुरा अनि बाँकी रहेको जुन चिज हुन्छ नि सबै त जाँदैन किनभने जान त धेरै जाने रहेछ 5-10% मात्रै फोहोर हामीले पुर्नपर्छ अथवा डिस्पोज गर्नुपर्छ त्यस्तो हो तर हाम्रो मेसिनरी हाम्रो क्यापासिटी हाम्रो पैसा छैन नि त त्यो पैसाको कारणले अहिले चाहिँ 40% जति फोहोर हामीहरूले पुर्नपर्छ त्यो पुरेर चाहिँ व्यवस्थित पार्क बनाइरहेछ मान्छेहरू जान्छन् घुम्छन् सेल्फी खिच्छन् होइन युवा युवती घुम्छन् भने चाहिँ नराम्रो चिज चाहिँ होइन रहेछ है मैले भिडियो हेरेको थिएँ तपाईँको रिपोर्टमा त्यो त्यो पार्कको एकदम फुल सो गरेर एकदम मतलब मान्छे गएर घुम्ने फोटो खिच्दै भएर चाहिँ सुरुमा चाहिँ यस्तो भयो त्यो पैसा तिर्नुपर्छ चाहिँ समूहहरू आउँदाखेरि होइन पालिकाहरू आउँदाखेरि अब त्यो कहीँ के भयो भने त्यति बेला चाहिँ दिनमा 3-4 टोली आउने मेरो काम त जम्मा जम्मी उहाँहरूलाई बुझाउने त्यहाँ गर्ने मात्रै भयो नि त होइन अनि फेरि अब चिया पनि खुवाउनु पर्यो त्यहाँ गएपछि खाजा खुवाउनु पर्यो 4 टोलीमा के अब 40 दरले आयो भने 4 टोली कस्तो टोली भन्नुहुन्छ टोली भनेको नगरपालिका अधिकारीहरूको आधिकारिक टोली हुन्छ नि तिनीहरूलाई अनि पैसा लिने गऱ्यौँ क्या हामीले सुरु ओके यो आउँछन् उनीहरूलाई नै अब त्यो पैसा लिने उनीहरूलाई नै खाजा खुवाउने पानी खुवाउने बिस्कुट खुवाउने पठाउने भन्ने कुरा मात्रै हो त्यो अनि कोभिड पछाडि चाहिँ अलिक कम पनि भयो र हामीहरूले छोडेका छौँ त्यो व्यक्तिहरू जाँदालाई पर्दैन थियो समूहहरू आउँदा मात्रै गर्ने गरेका थियो हामीले टाइम दिनुपर्दा सो यहाँले चाहिँ जुन ल्यान्डफिल साइट हुन्छ जहाँलाई एउटा फोहोर डम्प गर्ने हो त्यो ठाउँलाई नै पार्क बनाइदिनु एकदम कसरी आयो सोच यो चाहिँ मैले भर्खर युट्युब चलाउन ओर्न सुरु गरेको थिएँ मैले त्यो 65 होइन युट्युबमा हेरेँ कि मैले सिङ्गापुरको फोहोर चाहिँ त्यो इन्सिनरेसन गर्दो रहेछ अनि त्यो आस लगेर समुद्रमा चाहिँ के अरे फिल गर्दो रहेछ र त्यहाँ पार्क बनाउँदो रहेछ अनि त्यो उहाँ हुन्छ भने हाम्रो चाहिँ किन हुँदैन भनेर लाग्यो होइन परिकल्पना नेपालमा त्यहाँ मात्रै हो फेरि यो पार्क हेर्न पार्क फोहोरमाथि पार्क हुनु अहिले 13 फोहोरमाथि पार्क छ अनि कस्तो कस्तो के लगाउनु भएको छ त्यहाँ अहिले पार्कमा अनि पार्कमा त अब त्यो धेरै जसो चाहिँ मैले अब त्यो अलिक युनिक हुनुपर्छ भनेर मान्छेले फोहोरमा चाहिँ फाल्छ नि बिरुवा रोप्दो रहेछ अलिक सानो हुन्जेल मन पराउँछ माया गर्छ पूजा गर्छ बर पिपल लगायतको त्यस्ता चाहिँ बिरुवाहरू फुलै पनि होइन अनि अलिक ठुलो भएपछि अलिक छिपिएपछि अलिक त्यसले उत्पादन नदिने जस्तो लागेपछि फाल्दो रहेछ धेरै चाहिँ त्यो प्रयास गरिरहेछौँ हामीले होइन त्यो फालेको मान्छेले फालेको चिज यो उम्रिन्छ जस्तो लाग्यो भने त्यहाँ रोप्ने त्यो भएपछि यो फोहोरबाटै त भयो नि होइन त्यो बर पिपल रबरका बिरुवाहरू मान्छेले फालेका बिरुवाहरू लगेर रोपेका छौँ हामीले धेरै हुर्काएको छौँ त्यो त्यो अलिक युनिक पनि चाहियो नि त होइन त्यो मेन्टेन गर्नलाई पनि त एक्स्ट्रा पैसा लाग्ला नि त त्यो पार्क एक्स्ट्रा पैसा त लाग्दैन अब त्यो एउटा मान्छे हामीहरूले त्यहाँ रेखदेख गर्न चाहिहाल्छ नि होइन चाहिहाल्छ एकपल्ट लगाउने सुरुमा लगानी गर्ने हो नभए त बिरुवा त्यही हुन्छ यसो कहिलेकाहीँ वर्षमा 1-2 मल लाउने गोडमेल गर्ने त हो खासै त्यत्रो खर्च हुँदैन त्यो नयाँ कुरै भएन हजुर अन्त अहिले फोहोरबाट पैसा कमा भन्नुभएको थियो भर्खरै त्यो फोहोरबाट नै पैसा तपाईँले कमाइरहनु भएको छ यो चाहिँ यस्तो छ हामीले नै कमाएको भन्दा पनि त्यो चाहिँ कसो हामीले पनि कमाएछौँ जस्तो हामीले फोहोर कलेक्सन गर्छौँ हामीले 9-4 दैनिक कलेक्सन गर्छौँ कलेक्सन गरेर लिएर आउँछौँ र त्यहाँ चाहिँ के अरे एउटा ठाउँमा ल्याएर थुपार्छौँ थुपारेपछि त्यहाँ त कागज भयो कार्टुन भयो यो पानीको बोतलहरू भए होइन अरू टुटेफुटेका बाल्टीहरू भए सिसा भए बोतलहरू भए त्यो चिजहरू चाहिँ एउटा निजी क्षेत्रसँग सम्झौता गरेर वर्षमा 60,000 रुपियाँ हामीलाई तिर्नुहुन्छ उहाँले होइन 60,000 रुपियाँ कर तिर्नुहुन्छ अनि त्यही नगरभित्रका मान्छे त हुने त्यही भने ती गरिबहरू पनि त्यही काम गर्न आउने त्यो पनि नगरपालिकाको दायित्व होला नि त होइन तिनलाई रोजगारी दिने भन्ने कुरा उहाँले रोजगार दिनुभएको छ आफू रोजगार हुनुभएको छ भनेपछि
त्यो पैसा धनकुटामा भित्रिएको छ यो सरस्वती हिसाबले हेर्ने हो भने हामी लगभग 5000 घरको फोहोर कलेक्सन गर्छौँ होइन 5000 घरको फोहोर कलेक्सन गर्दाखेरि वर्षमा 50-60 लाखको टर्नओभर हुँदोरहेछ भनेपछि त्यति पैसा धनकुटा त भित्रियो नि त होइन अनि त्यो भएपछि हामीलाई 50,000 रुपियाँ 60,000 रुपियाँ हामीलाई आउँछ अनि हामी फोहोर मैला व्यवस्थापन शुल्क भनेर घर घरमा कलेक्सन पनि गर्छौँ त्यो गर्दाखेरि लगभग 1 करोड जति पैसा चाहिँ धनकुटामा त्योबाट उपेन्द्रजी हामी यहाँ काठमाडौँवासी चाहिँ साह्रै फोहोरबाट पीडित छौँ कि चाहे त्यो काममा आउने बेलामा फोहोरको दुर्गन्धले होस् चाहे घरमै फोहोर नउठ्ने कहिलेकाहीँ यो प्रोटेस्ट हुने हिसाबले होस् होइन अब यहाँले जुन कुरा भन्नुभयो नि यो चाहिँ धनकुटा अलिकति सानो भएर सम्भव भयो हो कि यही चिज हामी काठमाडौँमा पनि गर्छौँ भने पनि सम्भव छ यस्तो म चाहिँ यसमा अलिक फरक कुरा फरक किसिमले भन्नु है सानो घर सफा हुने ठुलो घर फोहोर हुने भन्ने कुरा हुन्न सानो परिवार सफा हुने ठुलो परिवार भएको कारणले फोहोर हुने भन्ने कुरा हुन्न यही परिवारकै कुरा घरकै कुरा त हो नि मैले गत साल एकजना चाहिँ अडिट गर्न आउनुभएको थियो उहाँले पनि यो कुरा उठाउनु भयो कि सानो भएको हुनाले तपाईँले सफा गर्न सक्नुभयो भन्नुभयो उहाँले मैले के भने ठुलो घर पनि फोहोर त हुन्छ सर सानो घर पनि फोहोर हुन्छ ठुलो घर फोहोर हुने दुईवटा चान्स छ है भने मैले के भन्नु कि त त्यो घरका मान्छे सबै पागल हुनु पऱ्यो कि सबै बिरामी हुनु पऱ्यो अन्य फोहोर हुन्छ होइन नभए सचेत मान्छे भएर फोहोर हुँदैन अब हाम्रो यही हिसाबले हेर्दा अब काठमाडौँलाई अलिक फोहोर भनेर अलिक अब गत साल एउटा मिडियामा नि आयो अन्तर्राष्ट्रिय मिडियामा नि आयो यो चाहिँ मलाई पनि दुख्यो के मेरो राजधानी हो नि त त्यसले गर्दा अब यहाँको व्यवस्थापकीय पक्ष यहाँ त सबै खाले मान्छे छ नि डक्टर पनि छ कसाई पनि छ पकेटमार पनि छ प्रोफेसर पनि छ होइन प्रधानमन्त्री पनि यी छ सचिव पनि यी छ मुख्य सचिव पनि यी छ भने सबै खाले मान्छे बसेको ठाउँमा आइडिया पनि सबै अलि धेरै हुनुपर्ने र यो राजधानीमा आउँदा मैले रमाउँदै हिँड्न पाउनु पर्ने त्यो मेरो अधिकार हो जस्तो लाग्छ होइन हिजो मात्रै त्यो हिजो आज म आज पनि त्यो के अरे खोलाको करिडोर छिजल्दै धोबी खोला हुँदै आएँ हिजो अस्ति म बागमती करिडोर हुँदै म त्यो एउटा कार्यक्रममा गएको थिएँ त्यहाँ जाँदा त्यो ढल गनाएको एकदम सुन्न पऱ्यो नराम्रो तरिकाले मलाई उल्टी आउला जस्तो भयो मैले त यहाँ त त्यस्तो अपेक्षा गरे चाहिँ होइन फेरि होइन राजधानीमा रमाउँदै हिँड्नु पर्ने खुसी हुँदै हिँड्नु पर्ने होइन म 3 दिन बस्ने भने अरू 5 दिन बस्ने खालको एउटा मेन्टालिटी बनाउनु पर्ने तर मलाई के भयो भने म 7 दिन बस्थेँ भने 5 दिन 3 दिनतिर घटाएर पो हतपत्त निस्केर हिँड्नुपर्छ कि भन्ने जस्तो चाहिँ भयो त्यसले गर्दा अब यो व्यवस्थापकीय कुरामा अलिक कमजोरी जस्तो लाग्छ किनभने संविधानमा स्वच्छ वातावरणमा बाँच्न पाउने हक प्रत्याभूत गरेका छ कानुनहरू पनि बनाएका छन् हाम्रा फोहोर मैला व्यवस्थापन ऐन छ नियम नियमावली छ वातावरण संरक्षण ऐन नियम छ होइन पालिकाहरूका छुट्टा छुट्टै आफ्नो चाहिँ वातावरण संरक्षणका ऐन नियम बनाउने उसलाई अधिकार छ बनाएको छ प्रदेशले पनि ऐन नियम बनाएको छ यसको खाँचो होइन यहाँ चाहिँ काम गर्ने प्रतिबद्धता त्यो एउटा मेलोमेसो पनि हुन्छ कि होइन त्यो मेलोमेसो नमिलेको हो कि जस्तो लाग्छ तिनै तहका सरकारको तादम्यता होइन समन्वय नभएको हो कि जस्तो लाग्छ हजुर र यसमा चाहिँ फेरि अर्को कुरा चाहिँ पहिलो कसले गर्ने भन्ने कुरा होइन मलाई अलि म अलि फोहोरमा काम गरे हुनाले यो क्षेत्रमा काम गरे हुनाले पहिलो चाहिँ दोषी चाहिँ मै हो फेरि होइन मैले भन्नपर्छ नि त त्यही भएर म भन्ने गरेको छु यहाँहरूसँग भेट हुने यो कार्यक्रममा आउने कुरा पनि त्यसैको सिलसिला हो हजुर होइन मैले यहाँहरूको कार्यक्रम हेरिरहेको थिएँ हेरिरहँदा यहाँहरूले यो कुरा यो बर्निङ इस्यु भनेर उठाइरहनु भएको थियो उठाएर एकचोटि भेट गरेर जाउँ इन्फर्मल्ली भेट गरेर जाउँ कुरा उठाइरहनु भएको छ अलि यसरी उठाउनु छ है भन्न खोजेको थिएँ संयोगले यो कार्यक्रममा आउन पाइयो खुसी लागेको छ हामी कुरा गरिरहन्छ तपाईँ एउटा त के गर्ने भन्ने कुरा हो एउटा कसरी रोक्ने त फोहोर धेरै फोहोर गर्ने कसरी रोक्ने भन्ने कुरा छ त्यो चाहिँ हामी त्यस लगायत कुराहरू गर्छौँ तर अहिले चाहिँ हामीले छोटो ब्रेकमा व्यावसायिक ब्रेकमा जान्छ त्यसपछि फेरि हाम्रो अतिथि हामीले फिर्ता आउनेछौँ Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited financing for success since 1995 Wellness Partner Tranquility Spa balance your body mind and spirit यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा आज हामीले धनकुटामा
धनकुटा नगरपालिकामा एउटा उदाहरणीय काम गरेर फोहोरलाई व्यवस्थापन गरेर चाहिँ यसैको बारेमा हामी हाम्रा अतिथि उपेन्द्र खनाल ज्यूसँग कुराकानी गरिरहेका छौँ. अहिले त मैले यहाँलाई फोहोर व्यवस्थापकै भने है अहिलेको लागि यहाँले भन्नुभयो कसले गर्नु त यो काम भन्दाखेरि म गर्छु भनेर जसरी यहाँ अगाडि बढेर धनकुटाको अहिले एउटा नमुना बनेको छ नि. मानौँ यो हाइपोथेटिकल क्वेसन हो, काठमाडौँ महानगरपालिकाले के भन्छ त मलाई थाहा छैन होइन, तर यहाँको पनि फोहोर व्यवस्थापन गर्न नखोजिएको पनि होइन, ट्राई पनि गरिएको जस्तै पनि देखिन्छ, तर यहाँले भन्नुभएको जस्तो तारतम्य मिलेन. मानौँ काठमाडौँ महानगरपालिकाले ल उपेन्द्रजी फोहोर व्यवस्थापन गर्नु पऱ्यो भनेर भनेको खण्डमा काठमाडौँको फोहोर पनि त्यस्तै गरेर व्यवस्थापन गर्न सहज छ. मैले धेरै अध्ययन त गरेको छैन यो विषयमा होइन, काठमाडौँको फोहोरको बारेमा सरस्वती हेर्दा साथ त्यहाँको साथीहरू धेरै विभागीय वातावरण विभागका प्रमुखहरूसँग मेरो इन्टरेक्सन छलफल हुँदाखेरिको कुरा हेर्दा सुन्दा चाहिँ यो 5-6 महिनाको कुरा हो मैले देखेको कुरा होइन. यहाँ थुप्रै अवसरहरू त्यति नै छन्, जति च्यालेन्ज छ त्यति नै ठुलो अवसरहरू छ कि हामीले फोहोर त्यति धेरै फालेको छैन. विश्वमा तपाईँको 1 केजी दिनमा फोहोर निकाल्ने, प्रति व्यक्ति प्रतिदिन 1 केजी निकाल्ने देशहरू सहरहरू थुप्रै छन्. हाम्रो 250 ग्राम 300 ग्राम प्रति व्यक्ति प्रतिदिन हो, आधा केजी पनि पुगेको छैन. त्यसले गर्दा र एउटा पाटो, अर्को पाटो चाहिँ प्लस हाम्रो सकारात्मक पक्ष के छ भने हामीसँग कुहिने फोहोर धेरै छ. कुहिने फोहोर भनेको त्यो आफै सजिलो स्रोत हो कि होइन, त्यसलाई ग्यासिफिकेसन गर्न सकिन्छ, त्यसलाई मल बनाउन सकिन्छ, त्यो मलमा लाइन लागेर हाकार गरेर यो अहिले राजनीति तहमा कुरा हुन्छ नि त मल पाएन भनेर. यही हाम्रो किचनको फोहोरबाट त्यो मलको धेरै प्रतिशत त्यहाँ व्यवस्थापन गर्न सकिने सम्भावना छ एउटा. अर्को ग्यासमा जुन सरकारले अनुदान दिइरहेछ, हामीसँग भएको रिसोर्स युज गर्ने कुरातिर अलिक ध्यान दिनुपर्छ कि होइन, यो कहाँ जोडिन्छ थाहा छैन. अब बिचौलियाहरू जोडिए कहाँ जोडिएको हुनसक्छ, जोडिए हो कि जस्तो लाग्छ लाग्न चाहिँ. तर जोडिए पनि हामी एउटा एउटा पक्ष त लाग्दा त हुँदो रहेछ नि त, जोडिन त हामीसँग जोडिएको थियो होला नि. सानै भए पनि धनकुटामा तपाईँको त्यो फोहोर मैलामा सफल हुन नदिने पक्षहरू पनि थिए होला नि, बजारमा थियो होला, चाहिँ तपाईँको मेरो परिवारमा थियो होला, अथवा मेरो नगरपालिकाको परिवारमा कर्मचारी परिवारमा थियो होला, तर त्यो त हुँदो रहेछ होइन. अब राजनीति गर्ने मान्छेले माने भन्दा मेरो चाहिँ मैले काम गरिरहेको नगरपालिकामा पनि राजनीति गर्ने मान्छे त छ, 10 जना वडाध्यक्ष हुनुहुन्छ, 1 जना उपमेयर हुनुहुन्छ, 1 जना मेयर हुनुहुन्छ होइन, अरू चाहिँ कार्यपालिका सदस्य हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँ सबैलाई चासो छ. किनभने धनकुटामा यो लेभलमा जुन आएको छ यो अलिकति खस्किने हुँदैन है, तल झर भने त हाम्रो इज्जत जान्छ भन्ने खालको उहाँलाई फिलिङ भएको छ. सबभन्दा चाहिँ अब यो हेर्दा राजनीति गर्ने मान्छेले चासो दिन भन्ने कुरा पनि होइन जस्तो लाग्छ. अर्को चाहिँ अब हामी काम गर्ने मेसिनरी छ नि, यो कर्मचारी तन्त्रले अलिक अगाडि सर्ने हो कि, म चाहिँ त्यो कर्मचारी भएको कारणले कर्मचारीले अगाडि सर्ने हो कि, नयाँ नयाँ इनोभेसन ल्याएर यो गर्दा यस्तो हुन्छ मेर्छ होइन, यो गर्दा यस्तो हुन्छ मन्त्रीज्यू अथवा त्यो भनेर जाँदाखेरि सम्भावना चाहिँ त्यसरी जान्छ कि भन्ने लाग्छ. अब काठमाडौँको फोहोर हेर्दाखेरि 70% लगभग कुहिने फोहोर छ, त्यो व्यवस्थापन हुने बित्तिकै 70% त व्यवस्थापन भइगयो नि भने होइन, गर्ने इच्छा शक्ति कमजोर भएको होइन. अब त्यो चाहिँ 2-3 कुरा. अब यहाँ म पनि भावनाले पहिलो चाहिँ म पनि दोषी, किनभने मैले जति त्यहाँ फोर्स पुर्याउनु पर्ने सकिनँ होला. अर्को चाहिँ तपाईँहरू जुन मिडियामा काम गर्नुहुन्छ, मिडियाले पनि अलिक जागरुक हुनुपर्ने देखिन्छ, किनभने मिडियाले यहाँ भएन यो भएन यसो गर्न सकिँदो रहेछ उसो गर्न सकिँदो रहेछ भनेर त्यो विषयवस्तुमा सरस्वती गरिदिनुभयो भने उसलाई पनि प्रेसर सिर्जना हुँदो रहेछ हुन्छ जस्तो लाग्छ. र उपयुक्त काम चाहिँ उपयुक्त पात्र होइन, अब त यहाँ त फेरि तेरो मेरो नै छ होइन, अलिअलि अब यहाँ पैसा आउँछ भन्ने, काठमाडौँको फोहोरमा पैसा छ भन्ने बुझाइ छ, अनि त्यो पैसा भएको कारणले उता पनि निजी क्षेत्र पनि सफल नभएको, नगरपालिका पनि सफल नभएको, सरकार पनि सफल नभएको त्यो देखिन्छ होइन. अब सहरी विकास मन्त्रालयले सिंहदरबारभित्रको फोहोर व्यवस्थापन गर्छ र भेलीको फोहोर विसर्जन गर्ने ठाउँ उसले बनाइदिन्छ भन्ने त्यो एउटा चिज गरिरहेछ. तर हाम्रोतिर फेरि त्यो सहरी विकास मन्त्रालय त छैन, उसको विङ्स त छ फेरि, हामीले गरिरहनु परेछ भनेपछि काहीँ न काहीँ तादामे त नमिलेको हो कि जस्तो देखिन्छ देख्दाखेरि, तर नसकिने भन्ने कुरै होइन.
मैले यसमा जोड्न चाहे अब सोध्नु थाहा है तपाईँलाई अब यो काठमाडौँ होस् कि धनकुटा होस् कि वीरगञ्ज बिराटनगर जहाँ होस् फोहोर फाल्ने पनि एउटा आएको छ नि त जस्तो यो त व्यवस्थाको कुरा अब हाम्रो घर घरबाट जुन फोहोर फाल्ने चाहिँ जे पाए त्यही फालिदिने जे त्यही अब सडकमा फोहोर फालिदिने पार्कमा फोहोर फालिदिने त्यो पनि त फोहोर एउटा अर्को समस्या नि त्यो त्यो कुरा तपाईँले कसरी हेर्नु भएको छ कहाँ न कहाँ त्यो चाहिँ कहीँ न कहाँ जोड्न जोड्नु पर्ने फोहोर बाटोमा फोहोर फाल्छ मान्छेले फाल्दो रहेछ होइन एउटा चाहिँ प्लास्टिकको चाहिँ फोहोर छ भने अर्को फोहोर त्यहाँ थप्यो थप्यो त्यसमा सफा छ भने त फाल्दो रहेछ होइन अब यस्ता ठाउँ बनाइदिएपछि सफा ठाउँ बनाइदिएपछि फोहोर फाल्दो रहेछ हामीले गरेको प्र्याक्टिस के हो भने जहाँ मान्छेले फोहोर फाल्छ त्यहाँ फुल रोपेर पार्क जस्तो बनाइदिने खाली ठाउँ चाहिँ तपाईँको नराखिदिने फोहोर फाल्ने अवसरै नदिने कुरा चाहिँ गर्नु खाली ठाउँ राख्नु भएन अनि नभएपछि त गोजीमा हाल्छ नि मान्छेले होइन हिजो अघि चक्लेट चाहिँ नखाउन्जेल गोजीमा राखेको थियो हजुर त्यो नखाउन्जेल त ऱ्यापिङसहित त गोजीमै थियो नि होइन चक्लेट खाएपछि फेरि ऱ्यापिङ गोजीमा राख्छ के बिग्रन्छ त्यो खालको सिकाउनु पर्ने पनि छ एउटा अर्को चाहिँ बालबालिका छन् नि हाम्रा म 33 वर्ष अगाडि काठमाडौँ आउँदाखेरि ड्रास्टिक परिवर्तन मैले देखाएको छैन म सुरुमा आउँदा गाउँको मान्छे होइन धनकुटा पनि भन्दा अलिकति गाउँतिर मेरो जन्मस्थान अहिले चाहिँ धनकुटामा घर छ त्यो रत्न पार्क हेर्दा त्यो चाहिँ तपाईँको टुँडी खेलहरू हेर्दा ती चाहिँ घोडाहरू ती मान्छे चढेका ती मूर्तिहरू हेर्दा मलाई अजिब लागेको थियो रमाइलो लागेको थियो त्यति बेर अहिले आउँदा यो धुलो धुवा के हो नि भने जस्तो लाग्छ पीडा हुन्छ कि हजुर त्यसले गर्दाखेरि अब गर्नुपर्ने कुरा चाहिँ यो बच्चाहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ यी बालबालिकाले कहिले सिक्ने भोलिका मेयर भोलिका प्रधानमन्त्री भोलिका मन्त्री भोलिका सञ्चारकर्मी होइन भोलिका हामी जस्ता अफिसर त तिनै हुन् नि त होइन तिनलाई सिकाइएन भने तिनको अहिलेको दिमागमा पसाउन सकिएन भने गाह्रो हुन्छ कि जस्तो लाग्छ त्यो पनि एउटा काम हो कि पक्कै पनि भोलिको फ्युचरलाई त हामीले सिकाउनु पर्यो नै मलाई सोध्न मन लागेको कुरा जस्तै हाम्रै घरमा मैले कुहिनेर नकुहिने फोहोर छुट्याएर निकाल्छु छुट्याएर निकाल्छु ट्रक आउँछ ट्रकले सबै एकै ठाउँमा हालिदिन्छ आजकल मैले पनि ए मैले यत्रो मेहनत गरेको भनेर मैले पनि मिसाउन थालेँ है आफ्नो गल्ती भन्नु पर्यो अनि धनकुट्टाका बासिन्दाहरू कतिको अवेर हुनुहुन्छ उहाँले तपाईँले भन्नुभयो कि छुट्याएर त हालिदिन्छन् भनेर सो यो त सबैजनाको एउटा मिलिमत त हुनु पर्यो नि मैले घरमा त्यति मेहनत गरेर छुट्याएको चिज फोहोर ट्रकले मिसाइदिएपछि के काम लाग्यो होइन हामी चाहिँ हामी त्यहाँभन्दा त्यो हामी छुट्याएको फोहोर छुट्टा छुट्टै लाने भन्ने कुरा चाहिँ हो सैद्धान्तिक रूपमा हो तर हामीले चाहिँ गरेको कुरा प्र्याक्टिस के हो भने अभ्यास के हो भने हामीले कुहिने फोहोर लाँदैनौँ लाँदैनौँ किन लाँदैनौँ भने त्यो एकैचोटि लाँदैनौँ भने त हामीले अब कुटाइ खाइहाल्थ्यौँ होइन कुरा बुझायौँ नि त तपाईँले यो मूल्यवान फोहोर चिज छ यो मूल्यवान चिजको मूल्यवान मल बन्छ त्यो मूल्यवान मल हालेपछि धेरै फल्छ होइन त्यो फसल खान मिल्छ भनेपछि उहाँहरूले त्यो मल बनाउनुहुन्छ कि धनकुटावासी नगरपालिकामा कसैले पनि कुहिने फोहोर बाहिर फाल्नु कुहिने फोहोर अब तपाईँको 5-10% तपाईँ कसैले बस पार्कमा केरा खाएर बोक्रा फाल्यो होइन भने त्यो लानै पऱ्यो जेनरल्ली होइन जेनरल्ली लानु पऱ्यो नभए किचनबाट कुहिने फोहोर र चुहिने फोहोर चाहिँ हामी लाँदैनौँ र मान्छेले दिँदैन पनि तर समीर फलोअप गरेँ है अनि काठमाडौँमा त कसरी पोसिबल छ एउटा कोठामा हामी भाडामा बसेका हुन्छौँ त्यो कुहिने फोहोरलाई हामीले कहाँ दबाउने कहाँ के गर्ने के गर्ने सम्भावना त छ नि त यहाँ पनि फेरि धेरै भएपछि धेरै चिज आउँछ त्यसले व्यावसायिक रूप लिन्छ होइन दिनमा 2 ट्रक 4 ट्रक 5 ट्रक 10 ट्रक यहाँ त अब 1200 टन भन्नुभएको छ 70% चाहिँ तपाईँको कुहिने फोहोर भनेपछि 800 टन लगभग चाहिँ कुहिने फोहोर रहेछ 800 टनलाई त्यो ग्यासिफिकेसन गर्ने हो भने पनि राम्रै तपाईँको ग्यासको एउटा प्लान्ट बन्छ जस्तो लाग्छ होइन धेरै सवारी साधनलाई त्यो चिज चाहिँ त्यो के अरे स्वच्छ ऊर्जा वैकल्पिक ऊर्जाले गाडी चल्थ्यो होला किचनमा पुग्थ्यो होला त्यो कुरा हुन्थ्यो होला त्यसले गर्दा त्योतिर थाल्नुपर्छ कि जस्तो लाग्छ तपाईँको सम्भव भएन तपाईँको कोठा सम्भव भएन भने सम्भव हुनेले गर्छ सम्भव नहुनेले अर्कोले गर्छ नि त सबैको कलेक्सन गरेर उसले काम गर्छ मल बन्न सक्ने भयो ग्यास बन्न सक्ने भयो त्यो सम्भावना छ तपाईँलाई जाँदै जाँदै अब जाने बेला भइसक्यो एउटा सोधेर अहिले हामी यसै बस्दाखेरि कुरा गर्छ ग्यास मेथेन ग्यासको किचन वेस्टमा मेथेन ग्यासको तपाईँले केही काम गर्नु एकदम अहिले हामीले प्र्याक्टिस गरिरहेछौँ अहिले मैले मेरो घरमै तपाईँको एउटा किचन छ हामी 5 जनाको परिवार छ त्यो किचनको फोहोरबाट 60% भन्दा माथि चाहिँ ग्यास त्यसबाट मैले सप्लाई गर्छु
बाँकी 40% मात्रै मैले एलपिजी ग्यास बाल्नुपर्छ भने त्यो अहिले त पोर्टेबल सिस्टम आइसकेको छ कि घरमा माथि हामी कालो ट्याङ्की राखेको छ नि हो त्यस्तै एउटा बोरा जस्तो छ राखिदियो त्यहाँ फोहोर हालिदिइरह्यो ऊ ग्यास आउने काम गरिरहन्छ होइन हामी पकायो खाइरह्यो आनन्दै छ सकिन्छ सम्भावना छ यहीँ काठमाडौँमा बुझ्न सकिन्छ होइन अहिले त आइसकेको छ त्यो चिजहरू पनि हामीले गर्नु जरुरी छ कति धेरै जान्ने बुझ्ने मौका पाइयो उताबाट आउँदाखेरि पनि हामीले ठ्याक्कै के भन्यो संजोग जुरे यसरी यहाँसँग कुराकानी गर्न पाइयो धेरै सिक्ने मौका पाइयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि मौका दिनुभयो ग्यालेक्सी टेलिभिजन लगायत यो दिस मर्निङ लाइभ यहाँ सरहरूलाई एकदमै म्याडमहरूलाई एकदम धन्यवाद छ र कहिलेकाहीँ कुरा गरिदिनु होला तपाईँको राम्रो कामले एकदम हामीले सराहना गरेको छ अझ यसलाई निरन्तरता दिनु होला भन्दै र हामीले धेरै कुरा तपाईँले सिकाउनु भयो आज र तपाईँ आउनुभयो हामी दङ्ग पऱ्यो हाम्रो तर्फबाट हामी चारैजनाको तर्फबाट र टिमको टोलकै तर्फबाट भन्दै तपाईँले अर्को सानो घर यसो गरेर पढ्नलाई परिवारको कुरा निकालिहाल्नु परिवार म्यागजिन पनि तपाईँले यसो पढ्नु होला यसो आफ्नो फ्री टाइममा त्यही भन्दा यहाँलाई धेरै धेरै धन्यवाद एकदम धन्यवाद यति भन्दै हाम्रो आज विशेष अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अहिले एउटा छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि सरतर म अरू सामग्री लिएर तपाईँको सामु आउँछौँ हेर्दै गर्नुहोला ग्यालेक्सी दिस मर्निङ लाइभ